सम्पूर्ण मेरा फेसबुक पेजमा रहनुभएका मित्रजनहरूलाई नमस्कार, जय मसी। आज असार 3 गते र विशेष गरी म यसपाल यासागुम्बा खोज्न लेकमा जान असफल भएँ। त्यसले गर्दाखेरि आजदेखि फेरि पुनः सो काममा लागेको छु, जो अलैँची बिरुवा ट्रान्सफर गरेर रोप्ने कार्यक्रम आजदेखि यो असार महिनाभरि जारी हुने भयो। त्यसले गर्दा मैले सुरुवात गरिसकेँ। यस्तो छ जिन्दगी। यसपाल चाहिँ यासागुम्बा टिप्न जान असफल भयो अनि धेरै लेकको डाँडा काँडा हरियाली भ्यूहरू फोटो खिच्नबाट वञ्चित परियो। केही छैन, बाँच्यो भने आउँदो समयमा फेरि आउँदो सालमा पुगेला हो। यसपालको वर्ष चाहिँ अब यस्तै भयो जिन्दगी र लाग्यो अब अलैँची रोप्न। अरू भिडियो यसको अगाडिको निरन्तर आउनेछ। धन्यवाद। जिन्दगीमा गाह्रो पर्यो है। अब चाहिँ मैले यो अलैँची यो बोलेरोको उठमा हाल्नुपर्ने हुन्छ। यहाँ मफै चढ्नुपर्ने हुन्छ होला है। ल म बोलेरोमाथि चढिसकेको छु है। अब यो बोलेरोको छानामाथि अलैँची बिउ राख्नुपर्ने छ। ल अब अलैँची बिउ बोकेर बोलेरोबाट धेरै टाढो जाँदैछौँ है त। जिन्दगी साह्रै गाह्रो पर्यो पसिनाले। अब फेरि धेरै टाढो पुग्नु छ। ल अब हामी लाग्यौँ है त अलैँचीको बिउ बोकेर। ल अब चाहिँ मेरो खेतपट्टि आइसकेको छु। हाम्रो गाडी आउँदैछ। अलैँची बोकेर ल हाम्रो अगाडि ट्र्याक्टर छ। यता चाहिँ मेरो खेत हुनाले अलैँची रोप्न आज आइएको छ। के गर्नु, साह्रै पसिना बगाइयो। अब चाहिँ बोलेरो गाडी नै लागेर अलैँची बोकेर हिँडिएको छ है। के गर्ने त अब दुःख छ, कष्ट छ। यो कस्तो हो, त्यो तारको पुरानो रहेछ नि, कहाँदेखि सिला गरेको उयो यही हो। हाम्रो खेत आयो, यस्तो बाँझो छ है। रहेछ उ त्यो पोरो उ यहाँ राख्नु, उ त्यो अगाडि हो भयो। हेलो ल आज म अलैँची रोप्न यो खेतमा आएको छु है। हाम्रो गुरुले अलैँचीको बिरुवा निकाल्दै हुनुहुन्छ। अब तिब्रा कतिमा रोप्ने हो, ड्याम कि ड्याम। ल हेलो अब चाहिँ म अलैँची रोप्न लागिसकेँ। बिउहरू मैले ठिक राखिसकेको छु र हामी यसरी रोप्छौँ।